हेलो नमस्ते साथीहरु, हामीहरु चाहिँ सर्कुलर मोसन पढिरहेका थियौं र फर्स्ट भिडियोमा चाहिँ हामी एंगुलर डिस्प्लेसमेन्ट र एंगुलर भेलोसिटी बुझेका थियौं के हो हैन। र यो भिडियोमा चाहिँ म तपाईहरुको लागि सेन्टिपेटल एक्सेलरेसन र सेन्टिपेटल फोर्स लिएर आएको छु। यो दुईटा के कुरा हो त? सेन्टिपेटल एक्सेलरेसन बुझेपछि आफै बुझ्नुहुन्छ कि सेन्टिपेटल फोर्स के हो, किनभने एक्सेलरेसनलाई माससँग मल्टिप्लाई गरेपछि आफै फोर्स निस्किन्छ है। सो हामी सेन्टिपेटल एक्सेलरेसन बुझौं के हो, ठीक छ। त सेन्टिपेटल एक्सेलरेसन बुझ्नको लागि एउटा सर्कुलर मोसन हामी इमेजिनेसन गर्छौं। इमेजिनेसन गर्नुस् तपाईहरु, यहाँ चाहिँ म बोर्डमा सर्कुलर मोसन देखाउँदै छु, हेरेर इमेजिनेसन गर्नु, ठीक छ। त यहाँ हामी हेडिङ पहिला देऊ, सर्कुलर मोसन। सर्कुलर मोसन, सर्कुलर मोसन को यो सेकेन्ड भिडियो हो, जसमा हामी के पढ्छौं भने सेन्ट्रिपेटल एक्सेलरेसन भनेको के हो। सेन्ट्रिपेटल, सेन्ट्रिफ्युगल सुन्नुभयो होला। सेन्टिपेटल एक्सेलरेसन बुझौं पहिला, त्यसपछि फोर्स त त्यसलाई मासले मल्टिप्लाई गरेपछि आफै आउँछ हैन, ठीक छ। यहाँ हेडिङ लगाऊ हामी सेन्टिपेटल एक्सेलरेसन। सेन्ट्रिपेटल एक्सेलरेसन धेरै कुराहरु वर्डबाट नै छुटिन्छ, त्यसको मिनिङ। सेन्टिपेटल यानी कि सेन्टरमा लाग्ने फोर्स। के को सेन्टरमा त? सर्कुलर, जुन सर्कुलर मोसन भइराछ कुनै पनि वस्तुको, अब्जेक्टको, त त्यो सर्कलमा सेन्टिपेटल एक्सेलरेसन लागिरा हुन्छ। म अहिले बताउँदै छु किन लागिरा हुन्छ, किन जरुरी छ सेन्टिपेटल एक्सेलरेसन लाग्न। यहाँ हेर्नुस् त, एउटा सर्कल छ जसको सेन्टर O छ, ठीक छ। र एउटा कुरा हामी यहाँ के एजम्पसन गर्छौं भने यो थ्रु आउट होल सर्कल जुन छ, कुनै पनि अब्जेक्ट छ यहाँ पोइन्ट A मा भने यो मुभ गरिरहेछ पोइन्ट A मा भएको अब्जेक्ट सर्कुलर मोसन आफ्नो सर्कुलर पाथमा, भने त्यसको स्पिड चाहिँ के छ भने सेम छ। हामी यहाँ मानौ स्पिड इज इक्वल टु सेम। स्पिड के छ? सेम छ, कन्स्ट्यान्ट छ, सेम स्पिड। स्पिड मानौ v स्पिडले गइरहेछ, v स्पिड, v स्पिड नै रहन्छ यो थ्रु आउट होल सर्कल, ठीक छ। स्पिड रहन्छ, ठीक छ, मैले मानिसके। अब मलाई एउटा कुरा भन्नुस्, कुनै पनि मोसनको डाइरेक्सन चेन्ज गर्नको लागि फोर्स चाहिन्छ कि चाहिँदैन? चाहिन्छ फोर्स। म सिधै यसरी हिँडिरा छु भने म आफ्नो डाइरेक्सन तपाईतिर फर्काउन चाहन्छु भने मलाई फोर्स लगाउनु पर्छ कि पर्दैन? बिना बलको त हुँदैन, बल लगाउनु पर्छ नि डाइरेक्सन चेन्ज गर्नको लागि। सेम कुरा भइराछ हाम्रो सर्कुलर मोसनमा पनि। हरेक पोइन्टमा डाइरेक्सन चेन्ज हुन्छ, हरेक पोइन्टमा। यो एउटा पोइन्ट छ नि, यहाँदेखि यो नजिकैको पोइन्टमा जान पनि अलिकति डाइरेक्सन चेन्ज भइरा हुन्छ। अरे भाइ, जबसम्म डाइरेक्सन चेन्ज हुँदैन तबसम्म यो यसरी कहाँबाट यहाँ आउँछ, फेरि यहाँ कसरी आउँछ, फेरि यहाँ कसरी आउँछ, डाइरेक्सन चेन्ज भइरहेछ अनि नआउँछ, नत्र सिधै गइरा हुन्थ्यो। डाइरेक्सन चेन्ज भइरहेछ। मैले अघि के भने डाइरेक्सन चेन्ज गर्नको लागि फोर्स चाहिन्छ हैन। यदि तपाईले फोर्स लगाउनु हुँदैन भने त यो स्पिड घटिहाल्छ। स्पिड मैले के भने हेर्नुस्, स्पिड सेम राख्नु छ सर्कलमा, तर पनि डाइरेक्सन चेन्ज गर्नु छ, यानी कि भाइ कतैदेखि फोर्स लगाउनु पर्छ त्यसमा। तपाई यदि फोर्सै लगाउनु हुँदैन भने त यो स्पिड त घटिहाल्छ। किन घट्छ? किनभने यसलाई डाइरेक्सन चेन्ज गर्नको लागि इनर्जी चाहिन्छ नि, त्यो इनर्जी यसको स्पिडलाई खाइदिन्छ। तपाई इनर्जी लगाउनु हुँदैन भने केही कुरामा, सपोज साइकल चलिरहेछ तपाईको हैन, र त्यसमा इनर्जी लगाउनु हुँदैन भने के हुन्छ? त्यसको स्पिड कम भइहाल्छ। इनर्जी भनेको फोर्स, फोर्सले नै इनर्जी आउने हो, इनर्जीले सरी फोर्स आउने हो हैन। त इनर्जी लगाउनु हुँदैन भने फोर्स लाग्दैन, फोर्स लाग्दैन भने तपाईको साइकल रुक्छ। बुझ्नुभयो? त यहाँ डाइरेक्सन चेन्ज भइराछ, तर तपाईले सेन्टिपेटल एक्सेलरेसन अथवा सेन्टिपेटल फोर्स लगाउनु भएन भने स्पिड कम भइहाल्छ। तर हामीले के मानेको छौं? स्पिड कम त हुनु छैन, हामीलाई स्पिड त सेम हुनु छ यो भर सर्कलमा। स्पिड सेम राख्नु छ, यसको मतलब छ डाइरेक्सन पनि चेन्ज गर्नु छ भाइ, तर स्पिड पनि सेम राख्नु छ। यसको मतलब छ कि डाइरेक्सन चेन्ज गर्नको लागि केही एक्सेलरेसन चाहिन्छ, फोर्स चाहिन्छ के, ठीक छ। जुन एक्सेलरेसनको नाम हो सेन्टिपेटल एक्सेलरेसन। अब बुझ्नुभयो सेन्टिपेटल एक्सेलरेसन कस्तो एक्सेलरेसन हो? यस्तो टाइपको एक्सेलरेसन लागिरा हुन्छ सर्कलमा, जसले गर्दा यो कन्स्ट्यान्ट स्पिड रहन दिन्छ र डाइरेक्सन पनि चेन्ज भइरा हुन्छ। डाइरेक्सन चेन्ज हुनुको यो मतलब हो कि सर्कुलर मोसन गरिरा हुन्छ, सर्कुलर मोसनमा आफै डाइरेक्सन चेन्ज भइरा हुन्छ लगातार। अब बुझ्नुभयो सेन्टिपेटल एक्सेलरेसन कस्तो हो? मैले के कुरा गरे तपाईसँग भन्दाखेरि फोर्स लगाइरहनु पर्छ, तर एक्सेलरेसन अब भाइ, अरे भाइ, फोर्स इज इक्वल टु के हो? मास इन्टु एक्सेलरेसन। फोर्स कतिखेर लाग्छ? जब एक्सेलरेसन लाग्छ। बुझ्नुभयो कुरा? फोर्स कतिखेर लाग्छ? जब एक्सेलरेसन लाग्छ। हेर्नुस् न, एक्सेलरेसनको भ्यालु 0 भयो भने फोर्सको भ्यालु पनि 0 हुन्छ, m इन्टु 0।
यानी कि एक्सेलरेसन अवश्य चाहिन्छ फोर्सको लागि। र जुन फोर्सले गर्दा यो सर्कुलर मोसन भइरहेको हुन्छ यानी कि डाइरेक्सन चेन्ज भइरहेको हुन्छ। बुझ्नुभयो यो कुरा? त सेन्टिपिटल एक्सेलरेसन त बुझ्नुभयो। अब हामी यो सर्कुलर मोसन पढिरहेछौँ, हाम्रो फिजिक्स पढिरहेछौँ भने फिजिक्समा त भाइ सबै कुराको भ्यालु निकाल्नुपर्छ। अब सेन्टिपिटल एक्सेलरेसन कसलाई भन्छ त्यो त बुझ्यौँ हामी, तर सेन्टिपिटल एक्सेलरेसनको भ्यालु के हुन्छ त्यो पत्ता लगाउँछौँ अब हामी। एक्सेलरेसन भनेको के हो? म सेन्टिपिटल एक्सेलरेसन तपाईँलाई मैले बुझाइदिएँ नि, यस्तो एक्सेलरेसन। र अर्को कुरा सेन्टिपिटल एक्सेलरेसनमा के बुझ्नुपर्छ भने अब हेर्नुहोस्, एक्सेलरेसन अथवा फोर्स एन्ड फोर्स पनि पढ्छौँ हामी। सेन्टिपिटल एक्सेलरेसन एन्ड सेन्टिपिटल फोर्स टपिक हो यो हाम्रो। र सेन्टिपिटल एक्सेलरेसन जुन फोर्स लागिरहेको हुन्छ सर्कुलर मोसनमा, त्यो चाहिँ कुन डाइरेक्सनमा लागिरहेको हुन्छ? अरे भाइ फोर्स लगाउँछु भने कुनै डाइरेक्सनमा लाग्नुपर्छ नि। मेरो फोर्स कहाँ लागिरहेछ अहिले? कतै होइन, डाउनवार्ड लागिरहेछ, यानी कि डाउनवार्ड के हो? एउटा डाइरेक्सन हो। सो यसमा जुन सेन्टिपिटल एक्सेलरेसन र फोर्स लागिरहेको हुन्छ यसमा पनि यसको पनि केही डाइरेक्सन हुन्छ। यसको डाइरेक्सन के हुन्छ भने डाइरेक्टेड टुवार्ड्स सेन्टर एन्ड अलोङ रेडियस। सपोज यो पोइन्ट ए मा छ अब्जेक्ट भने यसलाई हामी सर्कुलर मोसन गराउन खोज्छौँ भने यहाँदेखि के फोर्स लगाउनु पर्छ त? सेन्टिपिटल फोर्स अथवा सेन्टिपिटल एक्सेलरेसन। जसको डाइरेक्सन के हुन्छ त? सेन्टर कहाँ छ? यहाँ छ भने यसको सेन्टरमा फोर्स लगाउनु पर्छ अथवा एक्सेलरेसन लगाउनु पर्छ यसलाई माथि बढाउनको लागि। सपोज यहाँ बी पोइन्ट हो र यहाँ छ अब्जेक्ट भने यहाँदेखि पनि सेन्टरमै, जहाँ होस् सेन्टरमा लाग्नु पर्यो त्यसको सेन्टिपिटल एक्सेलरेसन अथवा फोर्स। र एलोङ रेडियस चाहिँ किन भनेको भन्दाखेरि यो रेडियससँगै आउँछ नि त यो फोर्स। रेडियस सपोज यो रेडियस हुँदै आयो नि त, यो रेडियस हो नि त, ओए रेडियस हो नि त, रेडियसको एलोङ लागिरहेछ फोर्स। बुझ्नुभयो? अब हामी सेन्टिपिटल एक्सेलरेसन बुझिसकेपछि सेन्टिपिटल एक्सेलरेसन सर्कुलर मोसनमा त्यसको भ्यालु के हुन्छ त्यो बुझौँ। त म तपाईँहरूलाई पहिले यहाँ लेखिदिँदैछु। सेन्टिपिटल एक्सेलरेसन एसीले हामी डिनोट गर्दैछौँ र गरिन्छ पनि, किनभने सी भनेको सेन्टिपिटल फोर्स, सेन्टिपिटलको लागि हो सी र ए भनेको एक्सेलरेसन भयो। ठिक छ? यसको भ्यालु हुन्छ v²/r। म अहिले बताउँछु v²/r कसरी भयो। त सबभन्दा पहिला कुरो बुझौँ, सेन्टिपिटल एक्सेलरेसन इक्वल टु v²/r। सेन्टिपिटल एक्सेलरेसन कुनै पनि सर्कुलर मोसनमा कति हुन्छ भने v²/r। v के हो? v भनेको जुन युनिफर्म स्पिडले गइरहेको हुन्छ, सर्कुलर मोसन गरिरहेको हुन्छ v, त्यो हो v, जुन स्पिडले गइरहेको हुन्छ यो। र r के हो? त्यो जुन सर्कुलर मोसन गरिरहेको हुन्छ त्यो कुन सर्कुलर पाथमा गरिरहेछ त्यसको रेडियस हो r। ठिक छ? यति बुझिसक्नु भयो। सो तपाईँले बुझ्नुभयो v²/r। तर कसरी यो भयो त्यो त बुझ्नु भएन। सो म तपाईँलाई अहिले बुझाउँदैछु के v²/r सेन्टिपिटल एक्सेलरेसन कसरी भयो। सबैभन्दा पहिला त तपाईँलाई बुझ्नुपर्छ कि एक्सेलरेसन भनेको के हो। एक्सेलरेसन भनेको के हुन्छ म तपाईँलाई फिजिक्सको भन्दा पनि हाम्रो रियल लाइफको भाषामा बुझाउँदैछु। एक्सेलरेसन भनेको गाडीमा किन भन्छ कहिलेकाहीँ बाई एक्सेलरेसन लगा न, एक्सेलरेट गर्न गाडीलाई किन भन्छ? किनभने त्यसले के भन्न खोजिरहेको हुन्छ भने त्यसले यो भन्न खोजिरहेको हुन्छ भाइ त आफ्नो स्पिडलाई बढा भन्छ। भाइ गाडीमा एक्सेलरेटर लगा, एक्सेलरेटर बढा, यानी कि भनिरहेको हुन्छ भाइ स्पिड बढा अथवा भेलोसिटी बढा। ठिक छ? भेलोसिटी र स्पिडमा के फरक छ भने भेलोसिटीमा डाइरेक्सन हुन्छ, स्पिडमा डाइरेक्सन हुँदैन। कुरा उस्तै हो, मिटर पर सेकेन्ड नै हुन्छ दुईटैको युनिट। 1 सेकेन्ड टाइममा कति मिटर डिस्टेन्स ट्राभल गर्यो त्यो नै हुन्छ। ल के बुझ्नुभयो? एक्सेलरेसन भनेको आफ्नो गतिलाई बढा, स्पिडलाई बढा, हैन? ठिक छ? त एक्सेलरेसन हाम्रो यो फिजिक्सको भाषामा पनि त्यही हो, स्पिड चेन्ज क्या। कति स्पिड चेन्ज भयो 1 सेकेन्ड टाइममा, त्यही हो क्या एक्सेलरेसन। एक्सेलरेसन भनेको v - u/t। v भनेको के हो? फाइनल भेलोसिटी, u भनेको इनिशियल भेलोसिटी, t भनेको टाइम टेकन, कति टाइममा त्यो v u देखि b सम्म भयो। u इनिशियल थियो र v फाइनल भेलोसिटी भयो, यानी कि चेन्ज आयो कि बढ्यो, v बढी भयो। त v - इनिशियल गरिदिन्छौँ भने चेन्ज इन भेलोसिटी, dv हामी के को लागि लेख्यौँ त? चेन्ज इन भेलोसिटी। कति चेन्ज भेलोसिटी गरेको छ उसले 1 सेकेन्ड टाइममा, t ले डिभाइड गर्नुको मतलब भयो 1 सेकेन्ड टाइममा कति स्पिड आफ्नो चेन्ज गर्यो अथवा भेलोसिटी चेन्ज गर्यो, त्यही हो एक्सेलरेसन, हैन? सो म तपाईँहरूलाई यहाँ के भन्न चाहन्छु भने मैले अघि जुन तपाईँहरूलाई भने नि डाइरेक्सन चेन्ज गर्नको लागि जुन एक्सेलरेसन लागिरहेको हुन्छ त्यो एक्सेलरेसनलाई हामी के भन्छौँ? सेन्टिपिटल एक्सेलरेसन।
त्यो म तपाईहरुलाई बुझाउनको लागि भनेर वास्तवमा त्यो कुरा पनि हो डाइरेक्सन चेन्ज गर्नकै लागि त्यो एक्सेलरेसन लागिरा हुन्छ र टोटल्ली फिजिक्सको भाषामा भन्नु पर्दाखेरि के भनिन्छ भने यसले आफ्नो भेलोसिटी चेन्ज गरिरा हुन्छ हरेक पोइन्टमा भेलोसिटी चेन्ज गरिरा हुन्छ स्पीड चेन्ज भइरा छैन हेर्नुस् स्पीड सेम छ स्पीड सेम छ युनिफर्म स्पीड चाहिँ सर्कुलर मोसनमा यसमा युनिफर्म छ तर यो भेलोसिटी जुन छ यसको भेलोसिटी चेन्ज गरिरा हुन्छ किनभने यसले डाइरेक्सन हरेक पोइन्टमा डाइरेक्सन चेन्ज गरिरा हुन्छ हरेक पोइन्टमा यसले के गरिरा हुन्छ त डाइरेक्सन चेन्ज गरिरा हुन्छ अब डाइरेक्सन चेन्ज भयो भने भेलोसिटी के हो त भेक्टर क्वान्टिटी हो खोल्देऊ के भन्दैछ उतै गएर बोल अब भिडियो बनिरहेछ अब यो हरेक पोइन्टमा भेलोसिटी चेन्ज गरिरहेछ किन चेन्ज गरिरहेछ किनभने डाइरेक्सन चेन्ज गरिरहेछ भेलोसिटीसँग के हुन्छ दुईटा कुरा हुन्छ एउटा म्याग्निट्युड हुन्छ जुन चाहिँ स्पीड हो स्पीडसँग म्याग्निट्युड मात्रै हुन्छ र भेलोसिटीसँग अर्को कुरा के हुन्छ डाइरेक्सन यहाँ हेर्नुस् डाइरेक्सन हुन्छ तर सर्कुलर मोसनमा त लगातार डाइरेक्सन चेन्ज गरिरहेछ सुरुमा जाँदैछ अपवार्ड त्यसपछि जाँदैछ लेफ्ट साइड त्यसपछि डाउनवार्ड त्यसपछि राइट साइड डाइरेक्सन चेन्ज भइरहेछ भनेपछि भेलोसिटी चेन्ज भइरहेछ मैले अघि तपाईलाई के भने एक्सेलरेटर लगा भन्नुको मतलब के हो त आफ्नो गति बढा स्पीड बढा यहाँ पनि हेर्नुस् स्पीड चेन्ज भइरहेछ अब जब भेलोसिटी चेन्ज भइरहेछ किनभने डाइरेक्सन चेन्ज भइरहेछ अब भेलोसिटी चेन्ज भएपछि एक्सेलरेसन लाग्यो त्यही एक्सेलरेसनलाई सेन्ट्रिपेटल एक्सेलरेसन भन्यो ठीक छ अब हामी सेन्ट्रिपेटल एक्सेलरेसनको भ्यालु निकाल्छौं लगाइदिनु सेन्ट्रिपेटल एक्सेलरेसनको अब भ्यालु निकाल्छौं सेन्ट्रिपेटल एक्सेलरेसनको भ्यालु निकाल्नको लागि अब भन्नुस् त मलाई के चाहियो सबै एक्सेलरेसनको लागि डेल्टा v बाइ t चाहियो कति भेलोसिटी चेन्ज गरौ 1 सेकेन्ड टाइममा त्यही के हो त एक्सेलरेसन हो सेन्ट्रिपेटल एक्सेलरेसन पनि त्यही हो तर यहाँ सर्कुलर मोसनमा हेर्छौं हामी कसरी त्यसको चेन्ज भएको छ एक पोइन्ट देखि अर्को पोइन्टसम्म कति भेलोसिटी चेन्ज भएको छ त्यसलाई हामी टाइमले डिभाइड गरिदियो भने सेन्ट्रिपेटल एक्सेलरेसन आउँछ ठीक छ यो चाहिँ हाम्रो लिनियर एक्सेलरेसनको लागि हो है र यही हामी एंगुलर एक्सेलरेसनको लागि गर्छौं भने डेल्टा थीटा बाइ टाइम टेकन हुन्छ एउटै कुरा हो सरी डेल्टा ओमेगा हुन्छ है यो एंगुलर भेलोसिटी कति चेन्ज भइराछ पर युनिट टाइम यो चाहिँ लिनियर भेलोसिटी कति चेन्ज भइराछ पर युनिट टाइम यो चाहिँ लिनियर एक्सेलरेसन हो यो चाहिँ के हो एंगुलर एक्सेलरेसन हो सो हामी सेन्ट्रिपेटल एक्सेलरेसन निकाल्दै छौं सेन्ट्रिपेटल एक्सेलरेसन यो दुईटैको टर्ममा हुन सक्छ तर हामी चाहिँ लिनियर एक्सेलरेसनको टर्ममा के लेख्छौं सेन्ट्रिपेटल एक्सेलरेसनको भ्यालु निकाल्छौं सो डेल्टा ओमेगा बाइ टी याद राख्नु जरुरी छैन एउटै कुरा हो त्यो पनि एंगलको लागि हो यो चाहिँ लिनियर लाइनको लागि हो ठीक छ अब हामी धेरै लेट भइसक्यो सेन्ट्रिपेटल एक्सेलरेसन यसको भ्यालु निकाल्न गइरहेको छ हामी सेन्ट्रिपेटल एक्सेलरेसनको ठीक छ सेन्ट्रिपेटल एक्सेलरेसनको भ्यालु निकाल्नको लागि के चाहियो भाइ आफ्नो गति भेलोसिटी कति चेन्ज भएको छ यानी कि हामीलाई डेल्टा v चाहियो कति आफ्नो स्पीड चेन्ज गरेको छ एक पोइन्ट देखि अर्को पोइन्टसम्म जान छ युनिफर्म सर्कुलर मोसनमा त त्यो हाम्रो इन्टेन्सन के हुन्छ एक्सेलरेसन निकाल्नको लागि गति कति चेन्ज भयो डेल्टा v कति भयो यानी कि भेलोसिटी कति चेन्ज भयो त हामी यहाँ एउटा सर्कल ड्रा गर्छौं सबभन्दा पहिला यो सर्कल ड्रा गर्यौं जसको सेन्टर O हो यहाँ हेर्नुस् धेरै लेट भइसक्यो के भन्नु बुझाइराथे म तपाईहरुलाई यो पोइन्ट A हो यो पोइन्ट A मा भेलोसिटी मानौ VA छ VA देखि यहाँ देखि गइराछ VA किन लेखे V किन लेखिन किनभने सबै पोइन्टमा चाहिँ भेलोसिटी चेन्ज हुन्छ भाइ किनभने डाइरेक्सन चेन्ज छ यार भेलोसिटी चेन्ज हुन्छ डाइरेक्सन फिक्सै छैन भने भेलोसिटी कसरी सेम हुन्छ डाइरेक्सन फरक हुनु भनेको भेलोसिटी फरक हुनु हो सेम डाइरेक्सन चाहियो नि त भेलोसिटी सेम हुनको लागि र बुझिसक्नु भयो यहाँ VA छ यो पोइन्टमा जति मैले माने VA छ यसको भेलोसिटी यहाँ केही समयपछि युनिफर्म स्पीडको साथ युनिफर्म स्पीड मानौ हामी v छ v स्पीडले गइराछ ठीक छ केही समयपछि यो b पोइन्टमा आयो ठीक छ बुझिराख्नु भएको छ b पोइन्टमा आयो के b पोइन्टमा भेलोसिटी सेम हुन्छ भेलोसिटी सेम हुँदैन भाइ स्पीड मात्रै सेम हुन्छ
डाइरेक्सन चेन्ज भइसकेको छ बी पोइन्टमा आएर। यो कुन डाइरेक्सनमा गइरहेको थियो, यहाँ हेर्नुहोस् यो डाइरेक्सनमा जान थालेछ अहिले, यो डाइरेक्सनमा जाँदै थियो, यो अर्को डाइरेक्सनमा गइरहेछ, भेलोसिटी चेन्ज भएको छ। यसको भेलोसिटीलाई हामी अर्कै कुराले डिनोट गरौँ, केले डिनोट गरौँ, बीबीले डिनोट गरिदिँदैछु यसलाई म, यो बी पोइन्ट हो, यसलाई बीबी भेलोसिटीले डिनोट गरिदिँदैछु। ठिक छ, ठिक छ, केही छैन। र यो मैले टेन्जेन्ट ड्र गरेँ नि, जुन यो रेडियसदेखि यो पोइन्टसम्म हामीले यसलाई जोइन गर्छौँ भने यो चाहिँ 90 डिग्री हुन्छ, किनभने टेन्जेन्ट जहिले पनि 90 डिग्री हुन्छ रेडियससँग। ठिक छ, बुझ्नुभयो। र टेन्जेन्टले नै कुनै पनि पोइन्टको डाइरेक्सन देखाउने हो, डाइरेक्सन अफ भेलोसिटी टेन्जेन्टै देखाउनुपर्छ। सपोज मैले यो पोइन्ट एमा कति भेलोसिटी छ, यसलाई मैले यसरी ड्र गरिदिएँ भने यो भेलोसिटीको डाइरेक्सनै भएन यार, भेलोसिटीको डाइरेक्सन ठ्याक्कै टेन्जेन्ट गर्नुपर्छ, त्यो हुन्छ। र भेलोसिटीको यो पनि गर्नु हुँदैन, यो पाथमा पनि गर्नु हुँदैन, किनभने यो स्पिड छ यसमा, भेलोसिटी त त्यस्तो भएको भए त भेलोसिटी चेन्ज नै हुँदैन थियो। भेलोसिटी यसमा पो यहाँ छ, यो पोइन्टमा फेरि यसरी भइहाल्छ भेलोसिटी, त्यही भएर त भेलोसिटी चेन्ज भइरहेछ, त्यही भएर त एक्सेलरेसन लागिरहेछ, जसलाई हामी सेन्ट्रिपिटल एक्सेलरेसन भन्छौँ। अब ओएलाई हामी जोइन गर्यो भने यसलाई पनि, यो पनि टेन्जेन्ट हो, यसलाई पनि जोइन गरौँ, यहाँ पनि 90 डिग्री भयो। बुझिसक्नु भयो त्यो, ठिक छ। अब म के गर्छु भने यसको जुन टेल छ नि, यसलाई म यहाँ जोइन गर्दैछु भने यहाँ हेर्दै हुनुहुन्छ, यसलाई मानौँ हामी थीटा डिस्प्लेस गरेको छ, एङ्गल ए पोइन्टदेखि बी पोइन्टसम्म जान थीटा एङ्गल डिस्प्लेस गरेको छ है। यो एङ्गल थीटा हुन्छ भने यो एङ्गल पनि थीटा हुन्छ। किन थीटा हुन्छ, किनभने यो र यो 90 डिग्री छ, यहाँ हेर्नुहोस् ओएबी, यसलाई डी मानौँ, डी पोइन्ट, ओएबिडीमा यो दुईवटा 90 डिग्री छ भने क्वाड्रिलेटरलको सबै एङ्गल हामी इन्टरियर एङ्गल सबै हामी सम गर्छौँ भने 360 डिग्री हुन्छ। यानि कि यो र यो 90 भयो भने त अलरेडी हाम्रो 180 भइहाल्यो, बाँकी बच्यो कति, 180 बच्यो। 180 मा हामी यो एङ्गल माइनस गरिदिन्छौँ, यो एङ्गल त यो बच्छ, त्यही त भइरहेछ, यो स्ट्रेट लाइन छ, यसमा यो एङ्गल माइनस गरिरहेछ भने यही एङ्गल हो नि, यही एङ्गल यहाँ लेखिदियौँ हामी, थीटा भयो, थीटा, ठिक छ, यो एङ्गल थीटा भयो। बीडी, अब हामी के गर्दैछौँ भने यहाँ हेर्नुहोस् है, बीडी यहाँ हामी सी मानेर यो बीदेखि सीसम्म यसरी जोइन गरिदिँदैछौँ हामी, बुझ्नुभयो। र यहाँ एउटा ट्रायङ्गल बन्यो बीडीसी, यो बीडीसीलाई, यो ट्रायङ्गललाई म यहाँ लेख्दैछु, यहाँ हेर्नुहोस् बीडीसी, ठिक छ। यसमा यो एङ्गल डी वाला एङ्गल चाहिँ कति हो, थीटा, ठिक छ, थीटा हो। एउटा कुरा यो एङ्गल थीटा हो, बीडीसी, यो एङ्गल थीटा हो। यो साइड र यो साइड इक्वल हुन्छ, किन इक्वल हुन्छ, किन हुन्छ इक्वल, किनभने यो साइडको जुन कुरा छ नि यो म्याग्निट्युडसँग डिपेन्ड गर्छ। र म्याग्निट्युड यहाँ हेर्नुहुन्छ भने यो लाइनको VA वाला म्याग्निट्युड, स्पिड, म्याग्निट्युड भनेको स्पिड V, यसको पनि V छ VA वालाको, अनि VB वालाको पनि V नै छ, यानि कि म्याग्निट्युड दुईटैको सेम छ। यसको र यसको म्याग्निट्युड के छ त, सेम छ। म्याग्निट्युड सेम छ भने साइडको भ्यालु पनि सेम छ, साइडको भ्यालु के छ, सेम छ। यो थीटा भयो, ठिक छ, VB भयो। हालाकि हामी भेलोसिटीको कुरा, म्याग्निट्युड VB छ तर भेलोसिटीको कुरा गर्छौँ भने यो जुन छ DC, यसको म्याग्निट्युड के छ, VA छ, यसको म्याग्निट्युड के छ, यता योपट्टि डाइरेक्सनमा गइरहेछ भने यता लेखौँ हामी VB छ, ठिक छ। र हामीलाई ट्रायङ्गल ल अफ भेक्टर एडिसन थाहा छ, त्योभन्दा पहिला हामी अर्को एउटा कुरा यहाँ गर्दैछौँ, ल पहिला यही कुरा गरौँ। ट्रायङ्गल ल अफ भेक्टर एडिसन तपाईँलाई थाहा होला, मानौ यसलाई यो साइडमा डेल्टा B छ, डेल्टा B भेलोसिटीले रिप्रेजेन्ट गरिदियो BC साइडलाई, ठिक छ। र ट्रायङ्गल ल अफ भेक्टर एडिसनले के भन्छ हामीलाई भने यो एउटै साइडमा जुन दुईवटा साइडले एउटै डाइरेक्सनमा जुन भेलोसिटी रिप्रेजेन्ट गरेको छ VB प्लस यो डेल्टा B जुन छ यो बराबर भइहाल्छ के को त, VA को, VA भेलोसिटीको, ठिक छ। दुईवटा साइडले सेम डाइरेक्सनमा जुन भेलोसिटीले रिप्रेजेन्ट गरेको हुन्छ त्यसको सम, र यो अपोजिट डाइरेक्सनदेखि जुन गएको हुन्छ एउटा
थर्ड साइडमा जुन रिप्रेजेन्ट गरेको हुन्छ भेलोसिटीले जुन अपोजिट साइडमा गइरहेको हुन्छ त्यो दुईटाको त्यो चाहिँ इक्वल भइहाल्छ त्यसको त्यो दुईटाको समसँग। र डेल्टा भी यहाँदेखि के आउँछ हाम्रो VA माइनस VB हुनै पर्यो। चेन्ज इन भेलोसिटी कति हो भाइ? ओहो चेन्ज इन भेलोसिटी कति हो? VA माइनस VB हो कि होइन? मानौ यहाँ रिटार्डेसनै भएको छ, मैले VB प्लस डेल्टा सपोज हामी यो डाइरेक्सनमा मानौँ, म अहिले भन्दैछु तपाईँलाई किन मैले यो डाइरेक्सनमा लिएँ। यो डाइरेक्सनमा मानौँ डेल्टा भी छ है, किनभने एक्चुअली यो डाइरेक्सनमा लिनुको के मतलब भयो भने अनि मेरो कुरा मिलिरहेको थिएन। अब तपाईँ बुझ्नुहुन्छ मैले यो डाइरेक्सनमा किन लिएँ BCलाई, किनभने भाइ हाम्रो अब्जेक्ट नि यतापट्टि आउन खोजिरहेछ क्या, यतापट्टि आउन खोजिरहेछ तर हामी लिइहाल्छौँ उतातिर त गडबड हुँदैन कुरा, अनि मिलिरहेको थिएन। हाम्रो BC जुन छ अब्जेक्ट त यतातिर आउनु खोज्छ नि, अनि नै यो सर्कुलर पाथमा उता जानु थोडी न छ, अब्जेक्टलाई यता जानु छ, त्यही भएर यो डाइरेक्सनमा लिनुपर्छ चेन्ज इन भेलोसिटीलाई। ठिक छ, अब हामी के गर्छौँ भेक्टर एडिसन लगाउँछ भने यो प्लस यो बराबर यो हुन्छ, किनभने यो अपोजिट डाइरेक्सनमा छ। सो VA उता प्लस डेल्टा भी इज इक्वल टू VB अपोजिट डाइरेक्सन। सो डेल्टा भी बराबर के अरे ठिकै छ, डेल्टा भी बराबर के भयो डेल्टा VB माइनस VA। VB कति छ र सुरुमा कति भेलोसिटी थियो त्यो माइनस गरिदिन्छौँ हामी, पछि के भयो कति छ र पहिला के थियो पहिलाको माइनस गरिदिन्छौँ पछिसँग त चेन्ज आइहाल्छ क्या। यहाँ हाम्रो के आयो डेल्टा भी यति आयो। ठिक छ, डेल्टा भी यति आयो। ठिक छ, VB माइनस VA आयो, यहाँ लेखिदिउँ हामी VB माइनस VA। एउटा अझै कुरा यहाँ हेरौँ, हामी एउटा एजम्सन के गर्छौँ भने हामी एजम्सन यो गर्छौँ कि डेल्टा हाम्रो सर्ट पिरियड अफ टाइम डेल्टा T टेन्डिङ टु 0 गरिदिन्छौँ। सर्ट पिरियड अफ टाइमको लागि हाम्रो A देखि B सम्म आएको छ। सर्ट पिरियड अफ टाइमको लागि मतलब एकछिन मात्रै भयो क्या बडी मुभ गरेको, एकछिन मात्रै बडी मुभ गरेको भयो, त्यो एजम्सन लिन्छौँ भने यसको एङ्गल पनि त धेरै कम हुन्छ, किनभने थोरै समयको लागि हो भने त थोरै माथि जान्छ नि। अब थोरै माथि जान्छ भने त यो जुन यसलाई मानौ हामी थीटा टेन्डिङ टु के भइहाल्छ 0 भइहाल्छ, किनभने थीटा थोरै जान्छ नि थोरै समयमा। अब म तपाईँलाई यो पनि भन्दैछु कि डेल्टा T किन हामी 0 लियौँ, किन 0 लियौँ भन्दाखेरि हामीलाई एउटा कुनै पोइन्टमा निकाल्नु छ के त, एउटा कुनै फिक्स पोइन्टमा एक्सेलरेसन निकाल्नु छ हामीले। ए भाइ यो पोइन्टमा निकाल कति भयो एक्सेलरेसन भने हामी हेर्नुस् A र B को बीचमा धेरै दूरी हुन्छ भने यो यति दूरीको बीचमा एक्सेलरेसन निक्लिहाल्छ, तर हामी सानो दूरीको लागि निकाल्छौँ भने एउटा फिक्स पोइन्टको लागि निस्किन्छ एक्सेलरेसन। बुझ्नुभयो कुरा? त्यही भएर हामी डेल्टा T टेन्डिङ टु 0 लियो, किनभने हामीले कुनै पोइन्टमा अरे भाइ सपोज यहाँ मानिदियो D पोइन्टमा भाइ कति एक्सेलरेसन छ कसैले सोधिदियो यति छ, यो प्रोसेसले निकाल्नुहुन्छ भने A र B यतिको बीचमा भाइ कति एक्सेलरेसन छ त्यो हामीलाई हैन, यो कुरा एक्युरेट भयो नि त, कुनै पोइन्टमा कति एक्सेलरेसन छ त डेल्टा T र थीटा मस्ट टेन्डिङ टु 0 हुन्छ अनि नजिक आउँछ अनि एउटा कुनै पोइन्ट भन्छ क्या, त्यहाँ पोइन्ट बनेपछि के हुन्छ त्यो पोइन्टको एक्सेलरेसन हुन्छ। ठिक छ, त्यही भएर हामी निकालिरहेछौँ र पछि यो के कुरा पत्ता लाग्छ भने सबै पोइन्टको एक्सेलरेसन सेम हुन्छ, युनिफर्म एक्सेलरेसन हुन्छ, मतलब बराबरै एक्सेलरेसन लागिरहेको हुन्छ किनभने स्पिड सेम गर्नु छ। अब हामी के गर्छौँ डेल्टा T टेन्डिङ टु 0 गर्यो भने थीटा टेन्डिङ टु 0 हुन्छ। ठिक छ, एउटा कुनै पनि सर्कलमा थीटा जब धेरै सानो हुन्छ भने यसको जुन यो सर्कमफेरेन्स बियर गरेको हुन्छ यो दुईवटा रेडियसले यो लगभग स्ट्रेट लाइन बन्छ। यहाँ स्ट्रेट लाइन छैन, यहाँ कर्भ छ, तर थीटा टेन्डिङ टु 0 भयो भने when थीटा टेन्डिङ टु 0 then circumference curve seems straight line। सर्कमफेरेन्सको यो जुन कर्भ छ नि यो स्ट्रेट लाइन बन्छ। अब यो स्ट्रेट लाइन बनिसकेपछि यहाँ A पोइन्ट छ, यहाँ B पोइन्ट छ, यस्तै AB गरेको हामी यो थीटालाई नजिक ल्याइदिएको।
भने एबी र ओ भयो एउटा ट्रायंगल बनिहाल्छ। यहाँ स्ट्रेट लाइन भयो भने ओएबी स्ट्रेट लाइन बन्दैन, सरी यहाँ स्ट्रेट लाइन बन्यो भने ओएबी चाहिँ ट्रायंगल बन्दैन, बन्छ। यहाँ कर्भ छ नि, तर थीटा नजिक भयो भने त स्ट्रेट लाइन बन्छ। स्ट्रेट लाइन बनिसकेपछि एबी नै स्ट्रेट लाइन भइसकेपछि त अब हाम्रो ट्रायंगल बन्छ। र यो ट्रायंगललाई हामी यहाँ के गर्छौँ भने यो ट्रायंगल 1 यहाँ अर्को ट्रायंगल लिन्छौँ हामी, ट्रायंगल 2 आइरहेछ हेर त, त्यसमा आइरहेछ ट्रायंगल 2 लिन्छौँ यसलाई हामी यहाँदेखि ओएबी रेडियस दुईटैको इक्वल छ। यो एंगल हाम्रो थीटा छ, ठीक छ, एंगल थीटा छ। तपाईहरुलाई म एउटा कुरा भन्दैछु, यो जुन भ्यालु हुन्छ ए र बी को, यो त हुन्छ भाइ हाम्रो लिनियर डिस्प्लेसमेन्ट कति भएको छ सर्कलमा। थीटा हाम्रो एंगुलर डिस्प्लेसमेन्ट हो। यो मैले कुरा बुझाइदिएको थिएँ, लिनियर डिस्प्लेसमेन्ट र एंगुलर डिस्प्लेसमेन्ट यो भन्दा पहिलेको भिडियोमा। यो हाम्रो डेल्टा एल मानौँ, डेल्टा एल के भयो त हाम्रो यसको भ्यालु हो, यो कर्भ हो, यानी कि स्ट्रेट लाइनको। हामी सानो एंगल लिएको छौँ, त स्ट्रेट एंगल भइहाल्यो, स्ट्रेट लाइन भइहाल्यो त्यो। र डेल्टा एल ले के गरेको छ त लिनियर डिस्प्लेसमेन्ट गरेको छ, यानी कि यो भ्यालु के भयो त हाम्रो डेल्टा एल भयो, ठीक छ, ठीक छ। यो रेडियसको भ्यालु हो, यो रेडियसको भ्यालु हो। यहाँ यो दुईवटा साइड इक्वल छ भने यो दुईवटा एंगल इक्वल हुन्छ। अरे भाइ आइसोसेलेस ट्रायंगलको बेस एंगल के हुन्छ इक्वल, यो दुईवटा साइड इक्वल छ अनि यो अल्फा भयो भने यो पनि अल्फा हुन्छ। यो दुईवटा साइड इक्वल छ भने यो सपोज बीटा भयो भने यो पनि बीटा हुन्छ। र तपाईहरुलाई मैले अहिले सिकाए भने यो बीटा किन अल्फासँग इक्वल भयो भने धेरै ठुलो भिडियो बन्छ, आफै पनि ट्राई गर्नुस् यो कुरा कसरी भयो। यो म्याथको कुरा हो, फिजिक्समा यति कुरा सिकाउन मिल्दैन, मिल्छ पनि तर टाइम हुनु पर्यो त्यति। बीटा बराबर अल्फा हुन्छ। तपाईलाई मैले सिकाइदिए भने ल सिकाइदिदैछु, यहाँ सुन्नुस्। यहाँ सबै बीटा यो ट्रायंगलमा हेर्नुस् त, ट्रायंगल 2 मा बीटा प्लस बीटा यानी कि 2 बीटा प्लस थीटा इक्वल टु के भयो 180 डिग्री भयो। यहाँ हेर्नुस् त 2 अल्फा प्लस थीटा, यहाँ पनि 180 डिग्री भयो। यो दुईवटालाई माइनस गरिदिन्छौँ भने हामी के हुन्छ, यो क्यान्सल हुन्छ, यो क्यान्सल हुन्छ। 2 बीटा माइनस 2 अल्फा इक्वल टु 0 हुन्छ। 2 कमन आउँछ, बीटा माइनस अल्फा इक्वल टु 0। देयरफोर अल्फा इक्वल टु के हुने भयो त बीटा, यानी कि यो जुन अल्फा इक्वल टु बीटा, यानी कि अल्फालाई पनि बीटा लेख्दियौँ हामी, बीटा लेख्दियौँ हामी, ठीक छ। यति त बुझ्नु पनि ठिकै छ। अब तपाईँ के हेरिरहनु भएको छ, ट्रायंगल 1 र ट्रायंगल 2 मा भने सिमिलर ट्रायंगल छ। किनभने भाइ एउटा हेर्नुस्, यो थीटा एंगल इक्वल छ, यो बीटा एंगल इक्वल छ, बीटा एंगल फेरि इक्वल छ, यानी कि तीनवटै साइड एकअर्कासँग इक्वल छ। यानी कि ट्रायंगल 1 र ट्रायंगल 2 के भयो भने सिमिलर भयो। के हुन्छ भाइ, मैले उल्टै फुल्टा सिमिलर भयो। यो दुईवटा ट्रायंगल के भयो त सिमिलर भयो। अब यो दुईवटा ट्रायंगल बीएसी र ओएबी के भयो त ट्रायंगल बीडीसी सिमिलर टु ओएबी, ट्रायंगल ओएबी। अब सिमिलर यो दुईवटा ट्रायंगल भइसकेपछि हाम्रो के हुने भयो त, यसको साइडहरुको रेशियो जुन छ यो प्रोपोर्सनल हुन्छ, सरी यसको करस्पोन्डिङ साइडहरु चाहिँ के हुन्छ, प्रोपोर्सनल हुन्छ। करस्पोन्डिङ साइड यानी कि यो थीटाको अपोजिट के छ त डेल्टा बी छ, यानी कि यो ट्रायंगलमा हेरौ थीटाको अपोजिट के छ डेल्टा बी, यानी कि डेल्टा बी बट्टे यसको थीटाको अपोजिट के छ डेल्टा एल, यानी कि डेल्टा एल, ठीक छ, डेल्टा एल। यो बराबर केसँग भइहाल्छ भने अब हामी के गर्छौं, अब हामी यो बीटा ल्याउँ। बीटाको अपोजिट के छ भाइ रेडियस आर, यस सरी सुरुमा हामी डेल्टा बी लिएको थियो, यसको त यसकै लिनुपर्छ बीटाको अपोजिट। यसको बीटाको अपोजिट के छ भीबी। भीबी त भाइ भेलोसिटी हो, तर स्पिड चाहिँ हाम्रो सेम छ नि, भी कन्सिडर गरेको छ नि, भी स्पिडले मुभ गरिरहेछ। हामी यहाँ म्याग्निट्युड लिइरहेछौँ क्या, यो साइडको म्याग्निट्युड के हो त भी हो। भीबी चाहिँ किन लेख्यौँ हामी, किनभने त्यसको भेलोसिटी रिप्रेजेन्ट गर्नु थियो हामीलाई। भी किन लेख्यौँ, किनभने यो दुईटा साइडको भेलोसिटी चाहिँ फरक थियो, तर स्पिड यानी कि म्याग्निट्युड चाहिँ भी नै छ, यानी कि भी लेख्छौँ हामी। बीटाको अपोजिट भी, यसको यो बीटाको पनि अपोजिट भी नै हुन्छ है, किनभने यो दुईटा साइड इक्वल छ नि त, म्याग्निट्युड इक्वल छ नि दुईटाको, स्पिड सेम छ नि यार, स्पिडैबाट त यो आयो बराबर, स्पिड सेम छ, यानी कि भी। यो बीटाको अपोजिट के भयो भी। यहाँ बीटाको अपोजिट के छ यहाँ हेर्नुस् आर छ, यो बीटाको पनि अपोजिट आर नै हो। बीटा दुईटा सेम हुनुको मतलबै यही हो कि आर सेम छ।
यानी कि कुनै पनि बिटा लिन्छौँ हामी r नै हुन्छ डिभाइडेड बाइ r। हामीलाई के निकाल्नु थियो एक्सेलरेसन, एक्सेलरेसनको लागि के निकाल्नु थियो चेन्ज इन भेलोसिटी। चेन्ज इन भेलोसिटी यहाँ हेर्नुस्, चेन्ज इन भेलोसिटी डेल्टा v के आइरहेछ हाम्रो v डेल्टा l v इन्टु डेल्टा l बाइ r। यहाँदेखि यो आइरहेछ भाइ हाम्रो डेल्टा v आयो, सबैभन्दा ठुलो कुरा आइहालेछ हाम्रो डेल्टा v चाहिएको थियो किनभने डेल्टा v बाइ टाइम टेकन त गर्ने हो नि एक्सेलरेसनको लागि। कति चेन्ज भएको छ सर्ट पिरियड अफ टाइममा हाम्रो भेलोसिटी त्यो आइहालेको छ। त्यसको भ्यालु के आयो v कुन स्पिडले मुभ गरिरहेछ युनिफर्म स्पिड। डेल्टा l भनेको कति हाम्रो लिनियर डिस्प्लेसमेन्ट यहाँ हाम्रो डिस्प्लेस गरेको छ त्यो पिरियड अफ टाइममा, र r भनेको जुन सर्कुलर मोसन जुन सर्कुलर पाथमा मुभ गरिरहेछ त्यसको रेडियस r। ठीक छ, अब हामी यहाँ डाइरेक्ट लेखौँ सेन्टिपिटल एक्सेलरेसन। यति ठुलो भिडियो भयो। सेन्टिपिटल एक्सेलरेसन, एक्सेलरेसन सेन्टिपिटल डेल्टा सेन्टिपिटल एक्सेलरेसनको के हो फर्मुला लिमिट डेल्टा टी टेन्डिङ टु 0 सर्ट पिरियड अफ टाइमको लागि भएको छ डेल्टा v बटे डेल्टा टी कति चेन्ज भयो त 1 सेकेन्ड टाइममा, त्यही हो भेलोसिटी। अब यहाँ हामी एउटा कुरा हेर्छौँ भने डेल्टा टी टेन्डिङ टु 0 डेल्टा v को भ्यालु हामी यहाँदेखि लेख्न सक्छौँ इक्वेसन 1 देखि v इन्टु डेल्टा l बट्टे r। यो v को भ्यालु हो र डेल्टा टी पनि त बाँकी छ हाम्रो छ। ठीक छ, लिमिट डेल्टा टेन्डिङ टु 0। अब हामी लिमिट केमा लाग्छ भने डेल्टा l बाइ डेल्टा टी मा लाग्छ र v र r त कन्स्ट्यान्ट हो, यसमा लिमिट लाग्दैन त मल्टिप्लाई के गर्छौँ हामी v बाइ r। एउटा कुरा तपाईलाई थाहा होला भने डेल्टा l भनेको लिनियर डिस्प्लेसमेन्ट हो। कति लिनियर डिस्प्लेसमेन्ट गरेको छ, डेल्टा टी के हो त टाइम टेकन। 1 सेकेन्डमा कति लिनियर डिस्प्लेसमेन्ट टाइम गरेको छ भने त्यो लिनियर भेलोसिटी हो। 1 सेकेन्ड टाइममा कति लिनियर डिस्प्लेसमेन्ट गरेको छ त्यो लिनियर भेलोसिटी हो। र लिनियर भेलोसिटी भनेको यही हैन त जुन स्पिडले गइरहेछ, सरी ओहो यो लिनियर स्पिड भन्नुको अर्थ हो मेरो। भेलोसिटी र स्पिडमा केही डाइरेक्सन मात्रै फरक छ भेलोसिटी यहाँ चाहिँ, तर स्पिड हुन्छ डेल्टा l बाइ डेल्टा टी किनभने युनिफर्म स्पिडमा मुभ गरिरहेको छ है। यहाँ डाइरेक्सनसँग के लेना देना छैन, यानी कि हामी स्पिड भन्न सक्छौँ स्पिड यानी कि v डेल्टा l बाइ डेल्टा टी v भयो र हाम्रो बचेको के छ v बाइ r। सो हाम्रो v स्क्वायर बाइ r चाहिँ के हुने भयो त सेन्टिपिटल एक्सेलरेसन। यानी कि कुनै पनि हामी सर्कलमा यदि कुनै पनि अब्जेक्ट मुभ भइरहेको हुन्छ सेम v स्पिडले भने त्यसमा कति हामीलाई एक्सेलरेसन लगाउनु पर्ने हुन्छ त v स्क्वायर बाइ r। त्यो सर्कलको रेडियस कति छ त्यसलाई r ले डिभाइड गर्नुपर्छ। ठीक छ, अब हामी सेन्टिपिटल फोर्स हेरौँ। सेन्टिपिटल फोर्स के हो त मासले मल्टिप्लाई गरिदिनु यार एक्सेलरेसनलाई, त्यही त हो फोर्स। सेन्टिपिटल फोर्स के हो त सेन्टिपिटल एक्सेलरेसन इन्टु मास, त्यो अब्जेक्टको मास जुन अब्जेक्टमा सेन्टिपिटल एक्सेलरेसन लागिरहेछ। त सेन्टिपिटल एक्सेलरेसन कति निकाल्यो हामी v स्क्वायर बाइ r m। सो m v स्क्वायर बाइ r यानी कि कुनै पनि r रेडियस भएको सर्कलमा हामीलाई कुनै पनि बडीलाई सर्कुलर मोसन गराउनु छ m मासको र भेलोसिटी v दिनु छ, हामीलाई सेम v नै राख्नु छ भने कति फोर्स लगाइराख्नुपर्छ हाम्रो डाइरेक्टेड टुवार्ड सेन्टर m v स्क्वायर बाइ r। m v स्क्वायर बाइ r फोर्स लगाएन भने यो v स्पिडले यो सर्कलमा घुम्दैन, यति फोर्स लगाइराख्नुपर्छ। कहाँ लगाउनुपर्छ कुन डाइरेक्सनमा त सेन्टरको डाइरेक्सनमा लगाइराख्नुपर्छ अनि हुन्छ। ठीक छ, ठीक छ। र सेन्टिपिटल एक्सेलरेसनलाई अब हामी ओमेगा को टर्ममा लेख्यो भने एंगुलर भेलोसिटी, यो लिनियर भेलोसिटी हो v कति लिनियर डिस्प्लेसमेन्ट ट्राभल गरेको छ 1 सेकेन्डमा। तर ओमेगा को केसमा लेख्छौँ भने हामी भेलोसिटीकै के हो त भ्यालु हाम्रो भेलोसिटीको r ओमेगा होल स्क्वायर बाइ r यानी कि r ओमेगा स्क्वायर हुने भयो हाम्रो के त सेन्टिपिटल एक्सेलरेसन ओमेगा को टर्ममा एंगुलर भेलोसिटी को टर्ममा। र सेन्टिपिटल फोर्स चाहिँ हामी ओमेगा को टर्ममा के हुने भयो यसलाई नै मास गर्दैनौँ न त हामी, यसमै हामी मासले मल्टिप्लाई गरिदिन्छौँ एक्सेलरेसनमा त के हुन्छ सेन्टिपिटल फोर्स आइहाल्छ हाम्रो के को टर्ममा एंगुलर भेलोसिटी को टर्ममा। सो m r ओमेगा स्क्वायर हुने भयो। ठीक छ, सो तपाईले बुझ्नुभयो होला सेन्टिपिटल एक्सेलरेसन एन्ड फोर्स के हो। फोर्स लगाइराख्नुपर्छ भाइ, यदि सर्कुलर मोसन गर्नु छ भने फोर्स लगाउँदैन भने चल्नेवाला छैन काम, किनभने डाइरेक्सन चेन्ज भइरहेको हुन्छ। यदि सेम स्पिड राख्नु छ भने फोर्स लगाइराख्नुपर्छ।
डाइरेक्सन चेन्ज गरिरहेछौ नि तिमी सेम स्पिडको लागि त अर्कै फोर्स चाहिन्छ, तर यो डाइरेक्सन चेन्ज गर्नको लागि मात्रै चाहिन्छ यो सेन्ट्रिपिटल एक्सेलरेसन र फोर्स। यो भन्छ भाइ होइन सर्कुलर मोसन मामुली कुरा होइन नि, आफ्नो डाइरेक्सन चेन्ज गरिरहेको हुन्छ यो, बुझ्यो। सो थ्याङ्क यू। अर्को भिडियोमा हाम्रो के टपिक हुन्छ भने मोसन ब्याङ्किङ अफ रोडहरू पनि कुरा गर्छौँ हामी। ब्याङ्किङ अफ रोड जब कारहरू गइरहेको हुन्छ सर्कुलर मोसनमा त किन अलिकति माथि गरेको हुन्छ साइडमा, अलि ओकालो जस्तो गरेको हुन्छ, त्योहरू कुरा पढ्छौँ हामी। र सेन्ट्रिफ्युगल फोर्स बुझिहालौँ यस भिडियोमा के हो सेन्ट्रिफ्युगल फोर्स। सेन्ट्रिफ्युगल फोर्स भनेको के हो भने यो आउटवर्ड यो सेन्ट्रिपिटल फोर्स चाहिँ कुन हो, सेन्टरतिर लाग्छ इनवर्ड फोर्स सर्कुलर मोसनमा। अब हेर्नुहोस् म तपाईँलाई भन्दैछु सेन्ट्रिपिटल फोर्स यो भित्र लाग्छ। अब हेर्नुहोस् भित्र फोर्स लाग्यो भने तपाईँलाई लाग्दैन कि यो कुरा सर्कुलर मोसनमा नजान छोडेर यो भित्र आइहाल्छ। अब यो फोर्स लाग्छ भित्रतिर त यो अब्जेक्ट भित्र आइहाल्यो भने सर्कुलर मोसन कसले गर्छ, यसको बाउले सर्कुलर मोसन गर्नु छ नि, भित्र आइहाल्यो भने त कसरी हुन्छ। यसको मतलब छ यो फोर्स बाहिर लागिरहेछ भने यसको मतलब छ कि ब्यालेन्सिङ फोर्स छ यो बाहिरतिर, अनि नै यो आफ्नो यही हुन्छ मुभ गरिरहेको हुन्छ। यो जुन आउटवर्ड फोर्स लागिरहेको हुन्छ नि यसलाई ब्यालेन्स गर्नको लागि त्यसलाई चाहिँ हामी के भन्छौँ सेन्ट्रिफ्युगल फोर्स भन्छौँ। लफ गरिदिएको भयो।